हेलो साथीहरू, आज म होल्डिङ कम्पनी 2071 साल ओल्डको गर्न गइरहेको छु। अब होल्डिङ कम्पनी दुई हजार 71 साल ओल्ड 71 साल ओल्डको क्वेसन नम्बर 15 को गर्ने गराएछु। ध्यान दिएर हेर्नु होला है। यो भिडियो भनेको चाहिँ नजान्ने प्लस नर्मल विद्यार्थीहरूको लागि मात्र है, जान्ने मान्छेले मभन्दा मजाले के गर्न सक्नुहुन्छ गर्न सक्नुहुन्छ। 2071 साल ओल्ड भो लगाउन थाले। एक नम्बरमा हामीले सबभन्दा सुरुमा निकाल्नुपर्छ पर्चेस डेट। निकाल्नु पऱ्यो इक्वल टु पर्चेस डेटको बारेमा इन्फर्मेसन कहाँ दिएको छ भने एडिसनल इन्फर्मेसनको वान नम्बरमा सुरुमा दिएको छ। ए लिमिटेड एक्वायर 22,500 सेयर अफ बी लिमिटेड एज अन कार्तिक 2068 भन्दैछ। फर्स्ट कार्तिक 2068 मा अरे हो, यदि हो भने अब निकाल्नु पर्यो क्यापिटल मन्थ, अर्को निकाल्नु पर्यो रेभिन्यू मन्थ। क्यापिटल मन्थ भनेको कार्तिकभन्दा अगाडि, रेभिन्यू मन्थ भनेको कार्तिकभन्दा पछाडि। जनवरी, वैशाख, जेठ, असार, साउन, भदौ, असोज कार्तिक गर्न पाइँदैन, कार्तिकको सुरुमा किने कारणले 6 महिना रेभिन्यू मन्थ भयो। 6 महिना के भयो हाम्रो क्यापिटल मन्थ। दुई नम्बरमा निकाल्नु पऱ्यो रेसियो निकाल्नु पऱ्यो कसको, होल्डिङ कम्पनीको रेसियो निकाल्ने फर्मुला हुन्छ पर्चेस सेयर दिएर छ। त्यहाँ ए नम्बरमा दिएको छ 22,500 एउटा सेयर किन्नु भनेको छ, तर टोटल सेयर कहाँ निकाल्नु पऱ्यो, त्यहाँ पर्सनली अर्डिनरी सेयर भनेर हामीले के भएको दिएको छ, कति छ 3,00,000 दिएको छ, एउटा सेयरको प्राइस कति दिएको छ 10 रुपियाँ दिएको छ। 3,00,000 डिभाइड बाई 10 गर्ने बित्तिकै कति 30,000 रुपियाँ के आयो, 30,000 के आयो टोटल सेयर आयो। हाम्रो रेसियो कति हुने भयो 22,500 डिभाइड बाई 30,000 इन्टु 100 भनेको 75% के भयो हाम्रो, भनेको होल्डिङ कम्पनी सब्सिडी कम्पनीको 75% सेयर किनेको रहेछ। त्यो सब्सिडी कम्पनी कति सेयर होल्ड गरेको छ, सब्सिडी कम्पनीको रेसियो कसरी निकाल्ने भन्दाखेरि पर्चेस सेयरको सेयर होल्ड कतिवटा सेयर होल्ड गरेको छ डिभाइड बाई टोटल सेयर, कतिवटा सेयर होल्ड गरेको छ इन्टु 100, कतिवटा सेयर होल्ड गरेको छ जम्मा, उसलेसँग भएको जम्मा 30,000 मध्ये 22,500 सेयर उसले के गरेको छ बेचेको छ, र उसँग सिर्फ अहिले कति छ 7,500 सेयर छ, टोटल सेयर कति 30,000 इन्टु 100 25% सेयर होल्ड गरेको रहेछ, अथवा उसको सेयरको पर्सेन्टेज 25%। तिन नम्बरमा प्रॉफिट फर द इयर, प्रॉफिट फर द इयर निकाल्नको लागि यो फर्मेट छ पिएल अकाउन्ट इन्ट, त्यसपछि अर्को रिजर्व इन्ट। अब यहाँ प्रपोज डिभिडेन्ड दिएको भए त्यो पनि चलन्थ्यो, यसको बारेमा केही भनेको छैन, केही नभने लेस पिएल अकाउन्ट बिगिनिङ लेस रिजर्व बिगिनिङ, र पिएल अकाउन्ट
इन्ट कहाँ दिएको हुन्छ, जहिले पनि ब्यालेन्स सिटमा दिएको हुन्छ। ब्यालेन्स सिटको ल्याभेज साइडपट्टि प्रफिट एन्ड लस एकाउन्ट भने 1,50,000 दिएको छ। 1,00,000 होल्डिङ कम्पनीको, सब्सिडी कम्पनीको 50,000 राख्नु पर्यो, सब्सिडी कम्पनी मात्रै युज हुन्छ। त्यस्तै गरी अर्को रिजर्भ भनेर जेनरल रिजर्भ भनिदिएको छ 50,000, 30,000 दिएको छ, रिज सब्सिडी कम्पनीको छ, 30,000 त्यो राख्नु पर्यो। पेयल एकाउन्ट इन बिगिनिङ चाहिँ हाम्रो प्राय एडिसनल इन्फर्मेसन दिएको हुन्छ, दिएको छैन ब्यालेन्स सिटमा दिन सक्छ, कहिले दिन सक्छ कहिलेकाहीँ। त्यसको बारेमा सेकेन्ड नम्बरमा दिइरहेको छ, एडिसनल इन्फर्मेसनको सेकेन्ड नम्बरमा द जेनरल रिजर्भ एन्ड प्रोफिट एन्ड लस एकाउन्ट अफ बी लिमिटेड सोइङ द क्रेडिट ब्यालेन्स रुपिज 30,000 एन्ड 20,000 रेस्पेक्टिभ अन फर्स्ट कात्तिक अरे कात्तिक महिनाको दिएको रहेछ। यो पिएल एकाउन्ट बिगिनिङ अथवा रिजर्भ एकाउन्ट बिगिनिङ भनेर हामीलाई दिएको छ, कात्तिक महिनाको दिएको रहेछ। त्यसैले हाम्रो जेनरल रिजर्भ कति 1,000 रुपियाँ, 30,000 दिएको छ, अनि पिएल एकाउन्ट दिएको छ हामीलाई कति 20,000 दिएको छ। यो दुइटा के गर्ने, घटाइदिने, कति आउँछ 30,000 आयो प्रॉफिट फर द इयर। चार नम्बरमा क्यापिटल प्रॉफिट, क्यापिटल प्रॉफिट निकाल्ने फर्मुला पिएल एकाउन्ट बिगिनिङ, वर्षको सुरुमा कति पिएल एकाउन्ट थियो, त्यसपछि अर्को रिजर्भ एकाउन्ट बिगिनिङ, सर्टकट गरिरहेछ है किनै भिडियो लामो हुन्छ। पिएल एकाउन्ट बिगिनिङ अनि यसमा अर्को जोड्ने भनेको प्रॉफिट फर द इयर, प्रॉफिट फर द इयर, प्रॉफिट फर द इयर। पिएल एकाउन्ट दिएको छ बिगिनिङ दिएको छ 20,000 रुपियाँ दिएको छ, पिएल एकाउन्ट बिगिनिङ रिजर्भ दिएको छ कति बिगिनिङ 50,000 दिएको छ, भइहाल्यो। अब प्रॉफिट फर द इयर कति दिएको छ हामीलाई पर्सनल्ली, प्रॉफिट फर द इयर निकालेको छौँ कति 30,000 रुपियाँ दिएको छ। यो 30,000 रुपियाँलाई के गर्नु पऱ्यो, भाग लाउनु पऱ्यो अन द बेसिस अफ के आधारमा, महिनाको आधारमा। भनेपछि प्रॉफिट फर द इयर 30,000, 30,000 छ महिनासम्मको प्रॉफिट क्यापिटल प्रॉफिट, छ महिनासम्मको प्रॉफिट रेभेन्यू प्रॉफिट भनेको 30,000 छ महिना भाग लाउँदा कति भयो, 6 महिनाको 15,000 रुपियाँ क्यापिटल प्रॉफिट, 6 महिनाको रेभेन्यू प्रॉफिट हुन्छ। त्यसैले 15,000 रुपियाँ के भयो, क्यापिटल प्रॉफिट र रेभेन्यू प्रॉफिट भयो। तर यो प्रश्नमा पिएल एकाउन्ट र रिजर्भ चाहिँ पर्चेस गरेको डेटसँग सेम छ है, पिएल एकाउन्टको डेट र पर्चेस डेट के छ, पर्चेस डेट सेम छ, कात्तिक दिएको छ हो, त्यो कात्तिक दिएको कारणले चाहिँ है दुईवटा चाहिँ दुईवटाको डेट के छ हाम्रो, कात्तिक महिनाको छ पिएल एकाउन्टको डेट पनि र पर्चेस डेटको, दुइटैको डेट सेम भएको कारणले जहिले पनि प्रॉफिट फर द इयर यहाँ के हुन्छ, जिरो हुन्छ। सबै कहाँ लानु पऱ्यो, प्रॉफिट फर द इयरलाई कहाँ लाने, रेभेन्यू प्रॉफिटमा लाने। प्रॉफिट फर द इयर कति 30,000 रुपियाँ भनेको रेभेन्यू प्रॉफिट कति भयो 30,000 रुपियाँ भयो। अब त्यसको लागि चाहिँ मैले कन्सेप्ट भिडियो भने त्यसको लागि हेर्नु होला है, यदि पिएल एकाउन्टको डेट र पर्चेस गरेको डेट चाहिँ सेम छ भने प्रॉफिट फर द इयर सबै कारणले नै रेभेन्यू प्रॉफिटमा राख्ने, यदि नदिएको थियो भने त्यो 30,000 म के गर्थेँ, रेभेन्यू मन्थ र क्यापिटल मन्थ 6 महिनाको आधारमा बाँडेर 15,000 लेख्थेँ, तर यसमा कसो गर्नु पाएन। अब छ नम्बरमा कस्ट अफ कन्ट्रोल, कस्ट अफ कन्ट्रोलमा चढ्ने शीर्षक भने एउटा पर्चेस सेयर, सेयर कतिमा पर्चेस गर्यो त्यो राख्नु पऱ्यो। यसमा डिबेन्चर पर्चेस गरेको छैन त्यसले केही गर्नु पर्दैन, लेस यसमा अर्को पार भ्यालु अफ सेयर अनि लेस क्यापिटल प्रॉफिट अफ होल्डिङ कम्पनी। ल पर्चेस अफ सेयर, उसले सेयर कतिमा किनेको थियो
कतिमा किनेको थियो भनेर दिएको छ है, त्यहाँनिर ब्यालेन्स सिटको एसएस साइडपट्टि इन्भेस्टमेन्ट इन बी लिमिटेड भनिदिएको छ, कति 3 लाख रुपियाँ दिएको छ। हो त्यो 3 लाख रुपियाँमा उसले सेयर किनेको थियो, पार भ्यालु सेयर। तर यसको रियल प्राइस 3 लाख भने यसको रियल प्राइस अथवा यसको पार भ्यालु प्राइस कति छ भन्दाखेरि, ओर्डिनरी सेयर भनेर ए लिमिटेडको सब्सिडी होल्डिङ कम्पनी 5 लाख, सब्सिडी कम्पनी कति छ 3 लाख दिएको छ। 3 लाखमध्ये उसले कति पर्सेन्ट सेयर बेचेको, 75% सेयर बेचेको, अथवा उसको पार भ्यालु अफ सेयर कसरी निस्केछ, 3 लाखको 75% कति 2,25,000 रुपियाँ हाम्रो यो भयो। क्यापिटल प्रोफिट अफ होल्डिङ कम्पनी क्यापिटल प्रोफिट यसरी पनि निकाल्न सकिन्छ, जस्तै उसको सेयर कति किनेको 22,500 वटा किनेको इन्टु एउटाको प्राइस कति 10 रुपियाँ, यसरी गर्दा पनि भइहाल्यो है, यसरी गर्दा सजिलो होला सायद। त्यसपछि क्यापिटल प्रफिट, क्यापिटल प्रफिट हाम्रो कति छ 50,000 छ, तर हामीले कसको चाहिएको, होल्डिङ कम्पनी चाहिएको, होल्डिङ पर्सेन्ट, होल्डिङ कम्पनीको पर्सेन्टेज कति 75%, 50 को 75% 37,500, 3 लाख माइनस 2,25,000 माइनस 37,500 कति आयो 37,500 नै आयो प्लसमा, कारणले यो के भयो गुड विल। अब त्यस्तै गरी अर्को निकाल्नु पऱ्यो, कति नम्बरमा पुग्यो हाम्रो यो 6 नम्बरमा, अब 7 नम्बरमा, 7 नम्बरमा अर्को माइनोरिटी इन्ट्रेस्ट, माइनोरिटी इन्ट्रेस्ट, माइनोरिटी इन्ट्रेस्टमा चढाउनु पर्ने सेयर होल्ड बाई सब्सिडियरी कम्पनी, सेयर होल्ड बाई सब्सिडियरी कम्पनी सर्टकट लेखे। त्यसमा अर्को चढाउनु पऱ्यो क्यापिटल प्रोफिट अफ सब्सिडियरी कम्पनी, क्यापिटल प्रोफिट अफ सब्सिडियरी कम्पनी। अर्को चढाउनु पऱ्यो रेभेन्यु प्रॉफिट अफ सब्सिडियरी कम्पनी, त्यही सेयर होल्ड बाई सब्सिडियरी कम्पनी। जम्मा उसको 3 लाख रुपियाँ सेयरमध्ये 25% सुरु होल्ड गरेको छ। क्यापिटल प्रॉफिट कति छ 50,000 छ, 50,000मध्ये उसको भागमा लाग्ने कति पर्सेन्ट 25%। रेभेन्यू प्रॉफिट कति छ 30,000 छ, 30,000को 25% उसलाई के हुन्छ भाग लाग्छ। 3 लाखको 25% 75,000 रुपियाँ उसको सेयर होल्ड गरेर बसेको रहेछ, 75,000 रुपियाँ बराबरको, अथवा उसँग जम्मा 22,000 30,000मध्ये 22,500 बेच्यो भने उसँग रह्यो 7,500, एउटाको प्राइस कति 10, यसरी गर्दा पनि भइहाल्यो। त्यसपछि अर्को कति 50,000को 0.25% 12,500, अर्को 30,000को 0.25 कति 7,500, 75,000 प्लस 12,500 प्लस 7,500 95,000 के भयो हाम्रो कस्ट माइनोरिटी इन्ट्रेस्ट। 8 नम्बरमा अब म्युचुअल ओइङ, अब सबैभन्दा लफडाको चिज भनेको यही है म्युचुअल ओइङ। म्युचुअल ओइङ भनेको होल्डिङ कम्पनी अथवा सब्सिडियरी कम्पनीले होल्डिङ कम्पनीबाट अथवा सब्सिडियरी कम्पनीबाट उधारमा किनेको सामानको प्राइसलाई के भनिन्छ म्युचुअल ओइङ भनिन्छ। यसको बारेमा इन्फर्मेसन कहाँ दिएको छ, यहाँ दिएको छ 3 नम्बर द सन्डी क्रेडिटर, क्रेडिटरभित्र बी लिमिटेड इन्क्लुड 5,000 ड्यु टु ए लिमिटेड, सन्डिकेटरभित्र चाहिँ 5,000 रुपियाँ यस्तो पैसा छ अरे जुन चाहिँ एलाई लिनुपर्ने छ अरे, एलाई दिनुपर्ने छ अरे, भनेपछि तिर्नुपर्ने कति रहेछ 5,000 रुपियाँ, यही हो हाम्रो म्युचुअल ओइङ। 9 नम्बरमा अन रियलाइज प्रोफिट, जहिले पनि सुरुमा यसो कस्ट यसमा एड गर्नु पऱ्यो प्रोफिट, अनि यो जोड भने के आउँछ हाम्रो सेल्स आउँछ है।
इसको बारे में कहाँ देखा चार नंबर में एडिशनल इन्फर्मेसन को चार नंबर में हमें देख रहे इसको बारे में के भन्दै हम प्रश्न ने द इन्वेन्टरी अफ बी लिमिटेड जो गोस इन्वेन्टरी अफ बी लिमिटेड इन्क्लुडिङ रुपिज 20,000 पर्चेज फ्रम ए लिमिटेड ऑन क्रेडिट विथ सो 25% मार्जिन ऑन कस्ट प्राइस भन्दैछ के भन्दैछ इन्वेन्टरी बी लिमिटेड को स्टक में 20,000 रुपया को सामान ए बाट किनेको रहेछ कति उदाहरणमा विथ सो 25% मार्जिन ऑन कस्ट प्राइस जिसमें 25% उसले के खाएको छ नभएको रहेछ भनेपछि पर्सेंट प्रॉफिट कति रहेछ 25% रहेछ ऑन द बेसिस अफ के आधार में कस्ट प्राइस को आधार में त्यसैले यो 100 यो दिएको रहेछ र यो जोड्दा कति भयो यो दुईले जोड्दा 125% नभखायो त्यसैले 25 यहाँ लेखे ऑन द बेसिस अफ कस्ट को आधार में त्यसले कस्ट लाई 100 माने यो दुईटा जोड्दा के भयो 125 कति छ भने चाहिँ इन्भेन्टरी अफ बी लिमिटेड भनेपछि उसले 20,000 रुपियाँको सामान चाहिँ अझै के छ अरे इन्भेन्ट्रीमा छ भने चाहिँ स्टकमा छ भने चाहिँ यो 20,000 रुपियाँ भनेको चाहिँ उसको के हो बेचेको मूल्य हो त्यसैले यो 20,000 रुपियाँ चाहिँ यहाँनिर आउनु पर्यो 20,000 डिवाइड बाई 125 इन्टू 25 4,000 रुपियाँ भनेपछि यो कति थप्नु पर्यो आफै बुझेर 16,000 भनेपछि 4,000 उसले 16,000 रुपियाँको सामानमा 4,000 प्रफिट खाएर 20,000 बेचेको रहेछ त ऊ त्यो स्टकमा रहेको प्रफिटलाई नि के भनिन्छ मिचो अनरियलाइज प्रफिट भनिन्छ है कन्सोलिडेटेड पिएल एकाउन्ट यसमा चढ्ने शीर्षक पिएल एकाउन्ट अफ होल्डिङ कम्पनी त्यसपछि अर्को रेभिन्यू प्रफिट अफ होल्डिङ कम्पनी अरू शेषमा चढाउन शेषमा डिभिडेन्ड त्यही भएर चढ्थ्यो चढाउन सकिन्थ्यो नचढाउन सकिन्थ्यो है अब यसमा चढाउनु पर्यो अर्को के अन रियलाइज पिएल एकाउन्ट अफ होल्डिङ कम्पनी कतिको छ अर्को रेभिन्यू प्रफिट अफ होल्डिङ कम्पनी रेभिन्यू प्रफिट हाम्रो अघि कति निकाल्छौँ 30,000 निकालेको छौँ 30,000 निकाल्छौँ तर कति पर्सेन्ट 75% हुनु पऱ्यो होल्डिङ कम्पनी चाहिएको छ नि त होइन त्यसैले बाइस हजार 500 अनि अनरेज प्रफिट कति छ 1,00,000 प्लस 22,500 माइनस 4,000 11 अब कसैले कसैले यो कन्सिडर्ड पिएन निकाल्छ पनि निकाल्दैन पनि होइन जसरी डाइरेक्ट ब्यालेन्स सिटभित्र गरिन्छ त्यसले गर्दा धेरै कन्फ्युज हुन्छ त्यसैले यो प्रोसेस चाहिँ थोरै लामो हुन्छ तर इजी सधैँभरि एउटै तरिका गर्दा इजी हुन्छ है धेरै इजी हुन्छ है ट्राई गर्नु होला है यसरी नै ल्याबिटिज एमाउन्ट एसेट्स एमाउन्ट म चाहिँ सर्टकटमा गर्दैछु है तपाईँले बुझाउनु सजिलो छ भनेर सबैभन्दा सुरुमा के चढाउनु पर्यो ब्यालेन्स सिटको लाभ साइडमा ओर्डिनरी सेयर छ ओर्डिनरी सेयर कतिको छ 5,00,000 र 3,00,000 दिएको छ 5,00,000 युज गरेको छैन त्यो युज गर्नु पर्यो 3,00,000 मैले के गरिसकेँ कहाँ युज गरेँ भन्दाखेरि चाहिँ हामीले यहाँ माइनोरिटी इन्ट्रेस्ट निकाल्दाखेरि युज गरेको छौँ है चढाउनु परेन त्यसपछि अर्को जेनरल रिजर्भ जेनरल रिजर्भ 50,000 र 30,000 दिएको छ 50,000 युज गरेको छैन तर 30,000 रुपियाँ मैले प्रफिट फर द इयर निकाल्दा युज गरिसकेको छ त्यसैले त्यो 30,000 युज गर्न पाइँदैन त्यसैले 30,000 50,000 युज गर्ने
पीएल अकाउंट 1 लाख र 50 हजार, 1 लाख पनि युज गरिसकेछ यहाँ, 50 हजार रुपियाँ प्रॉफिट फर द इयर निकाल्दै युज गर्छ, लेखाउनु लेख्नु परेन। अब पाला आयो क्रेडिटर, क्रेडिटर होल्डिङ कम्पनीको कति छ, क्रेडिटर 30 हजार यो पनि युज गरेको छैन, प्लस सब्सिडियरी कम्पनीको 20 हजार यो पनि युज गरेको छैन, प्लस तर यसमा लेस के गर्नु पर्यो, म्युचुअल वेइङ अघि हामीले दिएको छ त्यो घटाउनु पर्यो, म्युचुअल वेइङ कति 5 हजार, 50 कति 45,000। त्यसपछि अर्को छ 10% डिबेन्चर दिएको छ, 10% डिबेन्चर दिएको छ, 2 लाख पनि युज गरेको छ, 1 लाख पनि युज गरेको छ, दुइटै जोडेर 2 लाख प्लस 1 लाख दुइटै युज गरेको छ जोडेर कति 3 लाख सक्यो। अब फिक्स एसेट्सपट्टि, एसेट्सपट्टि फिक्स एसेट्स यो होल्डिङ कम्पनीको 4 लाख पनि युज गरेको छैन, प्लस सब्सिडियरी कम्पनीको 3 लाख 50 हजार पनि युज गरेको छैन, दुइटै जोडेर राख्ने कति 7 लाख 50 हजार। अब पालो आयो डेप्टर, होल्डिङ कम्पनीको डेप्टर 60 हजार यो पनि युज गरेको छैन, प्लस यो पनि राख्ने 30 हजार, सब्सिडियरी कम्पनी युज गरेको छैन त्यो पनि राख्ने, तर यसमा के घटाउने, म्युचुअल वेइङ 5 हजार, 60, 70, 90, 85,000। त्यसपछि अर्को इन्भेन्टरी, इन्भेन्टरी होल्डिङ कम्पनीको 70 हजार पनि युज गरेको छैन, प्लस सब्सिडियरी कम्पनीको 80 हजार पनि युज गरेको छैन, दुइटै जोड यसमा जाऊ न एकछिन लेस, यसमा के गर्नु पर्यो, अन रियलाइज प्रॉफिट कति हाम्रो छ, अनरियलाइज प्रॉफिट कति 4 हजार रुपियाँलाई के गर्ने, लेस गर्ने 70 हजार प्लस 80 हजार माइनस 4 हजार 1,4,6। त्यसपछि इन्भेस्टमेन्ट बी लिमिटेड भने 3 लाख रुपियाँ मैले उसमा कस्ट अफ कन्ट्रोलमा युज गरिसकेको छ, त्यसरी युज गर्नु परेन। त्यसपछि पालो आयो क्यास, होल्डिङ कम्पनीको क्यास 50 हजार यो पनि युज गरेको छैन, प्लस सब्सिडियरी कम्पनीको 40 हजार यो पनि युज गरेको छैन, कति 90 हजार। त्यसपछि हामीले 3 नम्बरमा प्रॉफिट फर द इयर निकालेको छौँ, त्यो युज गरिसकेको छु मैले, चढाउनु परेन। त्यसपछि 4 नम्बरमा क्यापिटल प्रॉफिट युज गरिसकेको छु, त्यो पनि लेख्नु परेन। त्यस्तै गरी त्यसपछि क्या गरे, प्रॉफिट फर द इयर पनि भयो। त्यसपछि अब चढाउनु पऱ्यो मैनेटरी इन्ट्रेस्ट, मैनेटरी इन्ट्रेस्ट कति गरेछ 95,000 त्यो चढाउनु पऱ्यो। त्यस्तै गरी अर्को के, कन्सोलिडेटेड पिएल अकाउन्ट, पिएल अकाउन्ट कति 1,18,500 जोडिदिने, अनि अब हाम्रो के आउँछ, उयो आउँछ है, जोडौँ त। अब पालो यहाँ एउटा छुट्टी छ, गुडविल 37,000 मान्छे, यो क्यालकुलेसन 1,10,800, 8,500, 11,08,500 यो जोड्ने, अनि हाम्रो के हुन्छ, बराबर आउँछ है। ल हाम्रो हिसाब पनि सक्यो है, मजाले फोटो खिच्नु होला, स्क्रिनसट गरेर हेर्नु होला है, यहाँनिर नदेख्न सक्छ। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, धन्यवाद।